विदेशमा नेपालले कमाएर पठाएको पैसालाई स्वदेश भित्रै रहेका रेमिट्यान्स कम्पनीहरूको साझा संस्था नेपाल रेमिटर्स एसोसिएसनले नयाँ नेतृत्व पाएको छ। सङ्घको 13 साधारण सभाले आगामी 3 वर्षका लागि अध्यक्षमा इन्टरनेसनल मनी ट्रान्सफर आइएमईका सिइओ सुमन पोखरेल निर्विरोध निर्वाचित हुनुभएको छ। पोखरेल यसअघि एसोसिएसनको महासचिव हुनुहुन्थ्यो। सङ्घको उपाध्यक्षमा सिटी एक्सप्रेस मनी ट्रान्सफरका चन्द्र टन्डन, महासचिवमा नेपाल रेमिट इन्टरनेसनलका रितेश मित्तल, कोषाध्यक्षमा सूर्य रेमिटका सञ्जय सिग्देल र सचिवमा आइपी रेमिटका इन्द्र शर्मा निर्वाचित हुनुभएको छ। त्यसै गरी सदस्यमा हिमालयन ब्याङ्कका युमा श्रेष्ठ, युनाइटेड रेमिटका प्रवीण अधिकारी र इजिलिङ्कका दिपेन्द्र खनाल सर्वसम्मत निर्वाचित हुनुभएको छ। एसोसिएसनका संस्थापक अध्यक्ष चन्द्र ढकाल, पूर्व अध्यक्ष डिपी भट्टचन्द लगायतले नयाँ कार्य समितिलाई सफलताको शुभकामना दिनुभएको छ। वैदेशिक रोजगारमा गएका नेपालीहरूले पठाएको रेमिट्यान्सले नै अहिले देशको अर्थतन्त्र चलायमान भएको छ। तर पछिल्लो समयमा वैदेशिक रोजगारमा जाने युवाहरूमा कमी आइरहेको छ। मलेसिया रोजगार बन्द छ भने अन्य देशबाट आउने डिमान्डमा पनि कमी आएको छ। यद्यपि रेमिट्यान्स भने नघटेको एसोसिएसनका अध्यक्ष पोखरेलले जानकारी दिनुभयो। अहिले रेमिट्यान्स चाहिँ राम्रो ग्रोथ भएको छ होइन, नेपालीहरू विदेश जाने क्रम अहिले एकदमै घटेको अवस्था देखिन्छ। झन् 42% घटेको देखिएको छ तथ्याङ्क यो साल, यो अहिले गएको 4-5 महिनामा। त्यो हिसाबले अब रेमिट्यान्सको जुन त्यसको प्रभाव पर्नुपर्ने त्यो देखिएको छैन भनेको मतलब रेमिट्यान्स अझै पनि 30%भन्दा माथिको हिसाबले ग्रोथ भइरहेछ। त्यो हिसाबमा चाहिँ अहिलेको टाइममा रेमिटेन्स एकदम राम्रो हिसाबले अगाडि बढिरहेछ। तर आउने दिनमा अब यो सङ्घको उद्देश्य, अब सङ्घले चाहिँ यही रेमिटेन्सलाई अझ व्यवस्थित बनाउने, अझ फर्मल सेक्टरबाट धेरैभन्दा धेरै रेमिटेन्स ल्याउने, नयाँ नयाँ क्षेत्रमा जाने र अब स्टेक होल्डरहरूसँग भनौँ न, यो हामी सबैजना नियमकारी निकायदेखि लिएर सबैजना छ, कोअर्डिनेट गरेर अगाडि बढाउने भन्ने नै हाम्रो योजना छ। वैदेशिक रोजगारमा गएका अधिकांश युवाहरूले आफूले कमाएको पैसा स्वदेश नै पठाउने गर्दछन्। पछिल्लो समयमा वैधानिक च्यानलको प्रयोग बढ्न थाल्दा र युरोप तथा कोरियाबाट रेमिट्यान्स आउन थाल्दा विदेश जाने घटे पनि रेमिट्यान्स बढेको अध्यक्ष पोखरेलको आकलन छ। रेमिट्यान्स क्षेत्रको प्राथमिकता भनेको रेमिट्यान्स जुन विदेशबाट नेपालीहरूले दुःख गरेर कमाउनु भएको पैसा छ त्यो चाहिँ सुरक्षित रूपमा आओस् र वैधानिक च्यानलबाट नेपाल आओस् भन्ने नै हो हाम्रो पहिलो प्राथमिकता। एउटा इन्फर्मल सेक्टरबाट नै रेमिट्यान्स चाहिँ घटेको भन्ने पनि एउटा तथ्याङ्क छ, जुन खालको सरकारले एउटा अहिले जुन एक्सनहरू लिइरहेछ भनौँ न, डिफ्रेन्ट खालको चाहिँ अप्रोचहरू भइरहेछ, त्यो एउटा पार्ट भयो। अर्को चाहिँ डलर जुन हाम्रो नेपाली करेन्सी अलिकति विक भएको छ त्यो एउटा पार्ट पनि छ, र नयाँ नयाँ क्षेत्रबाट रेमिटेन्स बढेको छ, जस्तै अमेरिकाबाट बढेको छ, कोरियाबाट बढेको छ, त्यसले गरेर नि ओभरअल चाहिँ रेमिटेन्स बढेको हुन त। नेपालीहरूको प्रमुख रोजगार गन्तव्य मलेसिया बन्द भएको 8 महिना बितिसकेको छ। मलेसिया रोजगार बन्द हुँदा त्यहाँबाट आउने रेमिटेन्समा केही असर परेको भए पनि मलेसिया रोजगार खुल्दा पुनः राम्रो हुँदै जाने पोखरेल बताउनुहुन्छ। मलेसिया नै अलिक राम्रो भएको छ, तर राम्रो इन द सेन्स कस्तो छ भने जुन नेपालीहरू जाने अलमोस्ट 1 वर्ष भइसक्यो, बन्द जस्तै अवस्था छ होइन। त्यो हिसाबले चाहिँ जति जाने मान्छे घटेको कारणले जति प्रभाव पर्नुपर्ने रेमिटेन्स छ त्यस्तो परेको छैन, डेफिनेटली घटेको छ। जस्तै अहिले हामीले राष्ट्र ब्याङ्कको रिपोर्ट हेऱ्यौँ भने मलेसिया धेरै तल आइसक्यो अरू देशको कम्पेरिजनमा। तर अब यो समस्या सल्भ भयो भने, समस्या समाधान भयो भने चाहिँ अझै अपर्च्युनिटी चाहिँ छ मलेसियामा, त्यहाँ धेरै ठुलो माग छ होइन, रेमिटेन्स बढ्छ, मलेसियाबाट बढ्छ। वैदेशिक रोजगार राम्रो अवसरको खोजीमा जाने निरन्तर प्रक्रिया हो। आज अध्यक्ष कामदार वैदेशिक रोजगारमा गइरहेका छन् भने भोलिका दिनमा दक्ष कामदार मात्र वैदेशिक रोजगारमा जान थाल्नेछन्। यसले गर्दा रेमिटेन्समा कुनै असर नपुग्ने अध्यक्ष पोखरेलको ठम्याइ छ। रेमिटेन्स भनेको चाहिँ यो कस्तो ग्लोबल्ली हामीले हेऱ्यौँ भने देश विकास सँगसँगै होइन, देशमा अपर्च्युनिटीहरू क्रिएट हुने सँगसँगै रेमिटेन्स चाहिँ घट्छ अथवा चाहिँ बाहिर मान्छे जाने कम हुन्छ भन्ने कुरा चाहिँ बाहिरको हाम्रो देशको उदाहरण हेऱ्यौँ भने त्यो देखिँदैन होइन। आजको दिनमा पनि भारत चाहिँ त्यत्रो धेरै अपर्च्युनिटी छ भारतमै पनि, तर पनि मान्छेहरू विदेश गइरहेछन्। तर राम्रो पार्ट के हुन्छ भने जति देश विकास हुँदै जान्छ, इकोनोमी राम्रो हुँदै जान्छ, ब्लु कलरमा जाने जुन हाम्रो कामदार गइरहनु हुन्छ त्योभन्दा अझ हामी एउटा माथिल्लो लेभलमा व्हाइट कलरमा झन् धेरै पैसा कमाउने ठुलो पोजिसनमा ठुलो एक्सपोजर सहित मान्छेहरू जाने चाहिँ झन् सम्भावना बढ्दै जान्छ। त्यसले गर्दा रेमिटेन्स क्षेत्र चाहिँ जहिले पनि राम्रो नै भइरहेको छ, खालि त्यसको डाइनामिक्स भनौँ न, त्यसको चाहिँ एउटा यो इन्डस्ट्रीको नेचर चाहिँ फरक पर्दै जान्छ। ब्लु कलरको ठाउँमा व्हाइट कलरको चाहिँ अपर्च्युनिटी धेरै आउनु थाल्छ, रेमिटेन्स ठुलो भोल्युममा अझ बढ्ने चान्सेस चाहिँ हुन्छ। त्यो हिसाबले विदेश बाहिर भनौँ न अहिलेको यो ग्लोबल्ली हेर्दाखेरि चाहिँ विदेश जाने भन्ने कुरा चाहिँ एउटा नर्मल कुरा भयो होइन, काम गर्न जाने भन्ने कुरा अपर्च्युनिटीको हिसाबले। त्यो हिसाबले त्यसले खास फरक पर्दैन। यो अब सर्ट टर्ममा जस्तै अहिले
भनौँ न कुनै पोलिसीको कारणले अथवा चाहिँ मलेसियामा भएको जस्तो कारणले गरेर सर्ट टर्ममा रोकिने अथवा केही हुने चाहिँ होला, तर लङ टर्ममा चाहिँ यो इन्डस्ट्री चाहिँ अझ राम्रो हुन्छ। रेमिटेन्स व्यवसाय फस्टाउन थालेको धेरै भएको छैन। मलेसियाबाट आइएमईले सुरु गरेको यो व्यवसायमा अहिले 2 दर्जन निजी रेमिटेन्स कम्पनीका साथै बैङ्क तथा वित्तीय संस्थाले पनि हात हालेका छन्। रेमिटेन्स व्यवसायमा चुनौतीसहित अवसरहरू पनि प्रशस्त रहेको अध्यक्ष पोखरेलको भनाइ छ। सबैजना हाम्रो सदस्यहरू जो हाम्रो मेम्बर पनि हुनुहुन्छ अथवा जो मेम्बर पनि हुनुहुन्न रेमिटेन्स क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ हामी एसोसिएसनको तर्फबाट के भन्छौँ भने हामी सबै मिलेरै काम गर्नुपर्ने हुन्छ होइन। यो कुनै एउटा इन्डिभिजुअल कम्पनीको कुरा भन्दा पनि एज अ होल इन्डस्ट्रीको कुरा हो। यो इन्डस्ट्रीलाई कसरी बचाउने, यसलाई कसरी अझ राम्रो बनाउँदै लैजाने, नयाँ नयाँ क्षेत्र कसरी चाहिँ एक्सप्लोर गर्दै जाने, नयाँ नयाँ क्षेत्र पहिचान कसरी गर्दै जाने, यो कुराहरूमा हामी सबै मिलेर काम गर्नुपर्ने हुन्छ। यसमा धेरै अपर्च्युनिटी छ, च्यालेन्ज पनि छ, सँगसँगै ठुलो अपर्च्युनिटी छ। यसमा हामी सबै मिलेर गयौँ भने हाम्रो आफ्नो कम्पनी, आफ्नो इन्डिभिजुअल कम्पनी, यो एउटा उद्योग र देशलाई नै ठुलो एउटा कन्ट्रिब्युसन दिन सकिन्छ। त्यही भएर हामी सबै मिलेर नै अगाडि बढौँ भन्न चाहन्छु म। विदेशबाट भित्रिएको रेमिट्यान्स उत्पादनमूलक क्षेत्रमा लगानी हुन सकेन भनेर आवाज उठिरहेको छ। रेमिट्यान्सले जीवन स्तरमा भने विकास गरिरहेको हुँदा रेमिट्यान्सको प्रयोग गलत नै भयो भन्नेमा अध्यक्ष पोखरेल स्वीकार गर्नुहुन्न। जुन रेमिटेन्स आउँछ त्यसले चाहिँ आयात जुन इम्पोर्ट बढेको छ त्यो कुरा सत्य हो होइन। इम्पोर्ट चाहिँ इम्पोर्ट बढ्नुमा एउटा चाहिँ रेमिटेन्स बढेको कारण पनि हो, रेमिटेन्स पनि हो। तर मान्छेले चाहिँ रेमिटेन्सलाई उपभोग गर्छ, उपभोगमा पैसा खर्च गर्छ भने यदि त्यो उपभोग चाहिँ यहीँ उत्पादन हुन्छ भने चाहिँ यसको अर्थतन्त्रको लागि धेरै राम्रो। तर त्यो भए नभएको कारणले गरेर आयातमा धेरै चाहिँ युज भयो कि भन्ने एउटा चाहिँ नराम्रो पार्ट त्यो हो कि भन्ने कुरा पनि छ। तर सँगसँगै एउटा सामाजिक पार्ट पनि के हेर्नुपर्छ भने उसले चाहिँ एउटा जुन विदेशमा कमाएर कमाइसकेपछि जुन उसले चाहिँ आफ्नो लिभिङ स्ट्यान्डर्ड, उसको शिक्षामा, एजुकेसनमा, आफ्नो चाहिँ हेल्थमा, आफ्नो चाहिँ एउटा रहनसहनमा, आफ्नो एउटा लाइफमा, भनौँ लाइफस्टाइलमा, लाइभलिहुडमा चाहिँ एउटा त्यो चिजमा जुन चेन्जहरू ल्याएको छ नि, अब त्यो चाहिँ राम्रो पार्ट छ। त्यो सँगसँगै अबको दिनमा अगाडि बढ्दाखेरि चाहिँ अब जुन उसको बाँकी रहेको पैसालाई चाहिँ यदि बचतको रूपमा, बोन्डको रूपमा, अरू कुनै फाइनेन्सियल वित्तीय उपकरणको हिसाबमा त्यहाँ लगानी गरेर उत्पादनशील क्षेत्रमा लगाउनुपर्छ भन्ने चाहिँ राम्रो कुरा हो, त्यसलाई हामीले गर्नैपर्छ। र अर्को जो विदेशबाट सिप सिकेर आउँछ, पुँजी लिएर आउँछ, उसलाई चाहिँ यहाँको अझ अरू पनि एउटा सपोर्ट गरिदिएर होइन फाइनेन्सियली अथवा ऋणको लगायत अरू कुरा चाहिँ सपोर्ट गरिदियो भने उसले आफ्नो सिकेको कुरा यहाँ इम्प्लिमेन्ट पनि गर्न सक्छ, स्वरोजगारको पनि अपर्च्युनिटीहरू छ। अब त्यसको लागि सबैजना मिलेर काम गर्नुपर्ने हुन्छ। तर अब 100% चाहिँ अनुपादन क्षेत्रमा गयो, उपभोगको क्षेत्रमा गयो भन्ने कुरा पनि 100% चाहिँ सही होइन। एसोसिएसनले सरकारसँग आफ्ना माग र समस्यालाई सुझाउँदै आइरहेको छ। पछिल्लो पटक नेपाल राष्ट्र ब्याङ्कले प्री फन्डिङ अर्थात् पहिला नै पैसा जम्मा गर्नुपर्ने नियम लागू गर्दा केही व्यवसायहरूले यसको विरोध जनाए। नियम राम्रो भए पनि सरकारले 81 नियम लागू गर्दा समस्या भएको अध्यक्ष पोखरेलको भनाइ छ। अब यो प्री फन्डिङ भनेको चाहिँ संसारभरि सबै देशमा लागू भइसकेको होइन, हाम्रो देशमा चाहिँ लागू भएको थिएन। तर जुन हिसाबले राष्ट्र ब्याङ्कले एकदम एकैचोटि र तुरुन्तै नै यसलाई लागू गर्नुपर्छ भन्ने हिसाबले ल्याएको कुरामा चाहिँ हाम्रो अलिकति असहमति जस्तो हो। तर यसलाई लागू गर्नुपर्छ भन्ने कुरामा रेमिटेन्स एसोसिएसनले नै राष्ट्र ब्याङ्कसँग कोअर्डिनेट गरेर यसलाई गर्नैपर्छ भन्ने नै छ। तर यो टाइम चाहिँ पाउनुपर्छ किनभने 20 वर्षदेखि चाहिँ यही उसमा चाहिँ मोडालिटीमा काम गरिरहेको ठाउँमा अब तुरुन्तै हामी गएर चाहिँ अहिले हामीलाई प्रिफन्ड चाहियो अथवा ब्याङ्क ग्यारेन्टी चाहियो भन्दाखेरि उताको कम्पनीले चाहिँ दिने सम्भावना एकदम तुरुन्तै दिने सम्भावना कम हुन्छ। तर यसलाई बिस्तारै चाहिँ सबैजना यो भित्र आउँछ र यसलाई लागू हुनुपर्छ भन्ने नै छ। हाम्रो देशको लागि पनि राम्रो हो किनभने भोलि चाहिँ कुनै समस्या पर्दैन। पहिला भुक्तानी गर्नुहुँदा पहिला नै नेपालमा पैसा आइसकेको हुन्छ, त्यही भएर एउटा इकोनोमी अथवा त्यो त्यसमा इन्भल्भ भएको एउटा कुनै रेमिटेन्स कम्पनी पनि सुरक्षित हुन्छ, देशलाई पनि राम्रो हुन्छ। र यो राम्रो हो, यो राम्रो पाठ हो। तर यसलाई चाहिँ लागू गर्ने चाहिँ अलिकति टाइम चाहिँ चाहिन्छ भन्ने हाम्रो एसोसिएसनको कुरा हो। अहिले देशको अर्थतन्त्रमा सेतुको रूपमा रहेको रेमिटेन्सको वृद्धिका लागि सबै पक्ष लाग्नुपर्छ। अवैधानिक बाटो प्रयोग गर्नेलाई निरुत्साहित गर्नुपर्दछ। रेमिटेन्स कम्पनीले आफ्नो सेवा सुविधा धेरैभन्दा धेरै दिएर सरकारले पनि जनचेतनाका कार्यक्रमहरू ल्याएर हुन्डीलाई अन्त्य गर्नैपर्छ। मेन आफ्नो पहिलो प्राथमिकता नै हाम्रो आफ्नो नेटवर्कलाई अझ बढाउँदै जाने, हाम्रो पहुँचलाई धेरैभन्दा धेरै देशमा लैजाने नै हुन्छ। हाम्रो पार्टबाट गर्ने काम, हाम्रो सेवा सुविधालाई अझ राम्रो बनाउँदै जाने हुन्छ, त्यो हामीले पार्टमा गर्ने काम भयो। र त्यो बाहेक अब जो नियमकारी निकायहरू हुन्छ नेपाल सरकार, राष्ट्र ब्याङ्क, उहाँहरूसँग चाहिँ एउटा कोअर्डिनेट गरेर कसरी यसलाई डिस्करेज गर्न सकिन्छ, कसरी जनचेतना जगाउन सकिन्छ भन्ने खालको हिसाबले हामी उहाँसँग चाहिँ एकदम नजिक रहेर काम गर्ने चाहिँ हाम्रो मतलब एउटा योजना छ। विदेशमा दुःख गरी कमाएको पैसालाई वैधानिक बाटोबाट पठाएको खण्डमा आफूलाई मात्र होइन देशलाई पनि फाइदा पुग्ने भएकाले वैधानिक च्यानलको प्रयोग गर्न अध्यक्ष पोखरेलको आग्रह छ। जसले एउटा विश्वास गरेर विदेशमा काम गर्न जानु भएको छ
मेहनत गरेर काम गरेर कमाउनु भएको छ, त्यो पैसा जुन हिसाबले वैधानिक हिसाबले पठाउनु भएको छ उहाँहरूलाई त हामी एउटा इन्डस्ट्रीको एउटा रिप्रेजेन्ट गर्ने अर्गनाइजेसनको हिसाबले त हामी एकदमै स्वागत गर्छौँ, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। र त्यो बाहेक जो इन्फर्मल्ली जुन पठाइ पैसा पठाइरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यो भनेको कुनै रेकर्ड हुने पैसा होइन, त्यसको कुनै सोर्स भोलि चाहिँ स्रोत देखाउनुपर्ने अवस्था आउँदाखेरि त्यसले अप्ठ्यारो पर्न सक्छ, त्यसले गरेर वैधानिक च्यानलबाट पैसा पठाउँ होला, थोरै लागत लाग्ला तर त्यो लागत थोरै लागतले चाहिँ उहाँहरूलाई लङ टर्मसम्म पनि सजिलो हुन्छ। यसलाई अवैधानिक च्यानललाई हामी सबै मिलेर डिस्करेज गरौँ, त्यसलाई चाहिँ निरुत्साहित गरौँ र फर्मल सेक्टरबाटै रेमिटेन्स पठाउँ चाहिँ भन्न चाहन्छु। एसोसिएसन र अध्यक्ष पोखरेलको आफ्नो कार्यकाल मुख्य रूपमा निजी क्षेत्रको संलग्नतामा धेरैभन्दा धेरै रेमिट्यान्स वैधानिक बाटोबाट भित्र्याउन र नेपालभित्रीको रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न प्रोत्साहित गर्न सकोस् हाम्रो पनि शुभकामना।